नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा 1.5 महिनापछि हुन लागेको स्थानीय तहको चुनावको निम्ति आजबाट मतपत्र छाप्दै निर्वाचन आयोग 1,94,00,000 थान मतपत्र छपाई हुनेछन्। सबैभन्दा कम 16 लहरको मतपत्र डोल्पाको हुनेछ भने सबैभन्दा बढी 56 लहरको मतपत्र काठमाडौँको हुनेछ। विपक्षी नेताको प्रश्न, चुनावको मुखमा प्रधानमन्त्रीको भारत भ्रमण किन? जवाफमा सत्तापक्षका नेता भन्छन्, चीनको पनि विदेश मन्त्री आउनुभयो, अब चुनावको अगाडि किन आउनुभयो भनेर हामीले प्रश्न गर्ने अनावश्यक कुरामा आशंका गरेको कुनै औचित्य छैन। तमाम कीर्तिमान राख्दै नेपाल त्रिकोणात्मक T20 क्रिकेट श्रृङ्खलाको उपाधि जित्न सफल र अन्तर्राष्ट्रिय प्रसङ्गमा युक्रेनका राष्ट्रपतिद्वारा कियेभ नजिकैको बुचा नगरको भ्रमण गर्दै रुसी फौजमाथि युद्ध अपराध र आम नरसंहार गरेको आरोप। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। विपक्षी नेताको प्रश्न, चुनावको मुखमा प्रधानमन्त्रीको भारत भ्रमण किन? जवाफमा सत्तापक्षका नेता भन्छन्, चीनको पनि विदेश मन्त्री आउनुभयो, अब चुनावको अगाडि किन आउनुभयो भनेर हामीले प्रश्न गर्ने अनावश्यक कुरामा आशंका गरेको कुनै औचित्य छैन। तमाम कीर्तिमान राख्दै नेपाल त्रिकोणात्मक T20 क्रिकेट श्रृङ्खलाको उपाधि जित्न सफल र अन्तर्राष्ट्रिय प्रसङ्गमा युक्रेनका राष्ट्रपतिद्वारा कियेभ नजिकैको बुचा नगरको भ्रमण गर्दै रुसी फौजमाथि युद्ध अपराध र आम नरसंहार गरेको आरोप। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले राजधानी कियेभ नजिकैको बुचा नगरको भ्रमण गरेका छन्, जहाँ रूसी फौजले सर्वसाधारणको नरसंहार गरेको भन्ने आरोप युक्रेनले लगाएको छ। राष्ट्रपति जेलेन्स्कीले रूसमाथि यसअघि लगाएको युद्ध अपराध र आम नरसंहारको आरोप पुनः दोहोर्याएका छन्। तर त्यति हुँदाहुँदै पनि बीबीसीको प्रश्नमा जेलेन्स्कीले कूटनीति र सेनाकै माध्यमबाट युद्ध अन्त्य गर्ने कोशिश आफूले गर्ने फ्रान्सले सहकार्य गर्नेछ। प्रतिबन्धहरू कोइला र तेल क्षेत्रमा लाग्न सक्ने उनले बताएका छन्। बीबीसीका ह्युज कफिल्डको भनाई, रूसले भने बुचामा भएको उक्त घटना आफ्ना फौजले गराएको भन्ने आरोप अस्वीकार गरेको छ। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघको सार्वजनिक हुन लागेको एउटा प्रतिवेदनले विश्व बस्न योग्य बनाउनका लागि समाजका सबै क्षेत्रमा तीव्र गतिमा प्रणालीगत परिवर्तन गर्नुपर्ने विषय औल्याउने ठानिएको छ। जलवायु परिवर्तनबारे अन्तर सरकारी प्यानलले जीवाश्म इन्धनको प्रयोगलाई द्रुत गतिमा घटाउन र त्यसै गरी नवीकरणीय ऊर्जालाई विस्तार गर्न सुझाउने ठानिएको छ। बीबीसीका जलवायु परिवर्तन सम्बन्धी सम्पादकले उक्त प्रतिवेदनले मानिसहरूले बिजुली उत्पादन गर्ने, यात्रा गर्ने वा के खाने र कसरी उपयोग गर्ने जस्ता विषयमा परिवर्तन गर्न सुझाउने पनि ठानिएको बताएका छन्। तपाई बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। चीनको सबैभन्दा ठूलो शहर सांघाईमा कोविडका कारण लगाइएको जारी लकडाउनका माझ स्वास्थ्य अधिकारीहरूले कोरोना भाइरस पोजिटिभ देखिएका बालबालिकालाई संक्रमण नदेखिएका आमा बुवाबाट अलग राख्ने नीतिको बचाउ गरेका छन्। सांघाईको जिन्सान क्षेत्रमा रहेको एउटा क्वारेन्टिन केन्द्रमा साना बालबालिकाहरू रोइरहेको देखिने तस्विरहरू सामाजिक सञ्जालमा देखिएपछि त्यस विषयको विरोध भइरहेको छ। 9,000 नयाँ संक्रमितको संख्या पुष्टि भएपछि सांघाईका 2,60,00,000 जनसंख्या सबैको कोविड परीक्षण गर्न हजारौं सैनिक र स्वास्थ्यकर्मीहरू अहिले सांघाईमा खटिएका छन्। श्रीलंकामा सत्तारूढ़ पार्टीका नेताहरूको घर र कार्यालय बाहिर प्रदर्शन गर्ने मानिसहरूलाई तितर-बितर पार्न प्रहरीले अश्रु ग्यास र पानीको फोहरा प्रयोग गरेको छ। इन्धन, खाद्यान्न र औषधिको अभाव बढ़दै जाँदा मानिसहरूले स्वतस्फूर्त रूपमा प्रदर्शन गर्दै राष्ट्रपति गोटाबय राजपक्षको राजीनामा माग गर्दै आएका छन्। प्रधानमन्त्री रहेका उनका दाई महिन्द राजपाक्से बाहेक पूरै मन्त्री परिषदले राजीनामा दिएपछि राष्ट्रपतिले सत्ता साझेदारीका लागि विपक्षसँग प्रस्ताव गरेका छन्। अहिलेसम्म राष्ट्रपतिले यसअघिको मन्त्री परिषदबाट 4 जना मन्त्रीहरूलाई नियुक्त गरेका छन्। राजधानी कोलम्बोबाट बीबीसीकी अर्चना शुक्ला भन्छिन्, इन्धन, खाद्यान्न लगायतका अत्यावश्यकीय सामग्रीहरूको आयातका लागि नयाँ मन्त्रीहरूले अहिलेको अवस्थाबाट विदेशी मुद्राको व्यवस्था गर्ने उपाय खोज्नुपर्छ। बीबीसीकी अर्चना शुक्लाको भनाई,
र पाकिस्तानको सर्वोच्च अदालतले प्रधानमन्त्री इमरान खान विरूद्ध ल्याइएको अविश्वासको प्रस्ताव अवरूद्ध गर्ने निर्णय वैधानिक थियो वा थिएन भन्नेबारे सुनवाई शुरू गरेको छ। विपक्षी नेताहरूले भने संसदमा उपसभामुखले चालेको कदम गलत भएको बताएका छन्। यो बीबीसी नेपाली सेवा हो। साँझपखमा तपाईलाई स्वागत छ। झण्डै 1.5 महिनापछि हुने स्थानीय तहको चुनावमा देशको सबैभन्दा ठूलो जिल्ला डोल्पामा पठाइने मतपत्र सबैभन्दा सानो हुने निर्वाचन आयोगले जनाएको छ। आजबाट मतपत्र छाप्न थालिएको जानकारी दिँदै आयोगका अधिकारीहरूले सबैभन्दा ठूलो मतपत्र काठमाडौँ जिल्लाको हुने बताएका छन्। जानकारहरूका अनुसार चुनावमा सहभागी हुने दल र उम्मेद्वारको संख्याले त्यहाँ प्रयोग हुने मतपत्रको आकार निर्धारण गर्छ। प्रस्तुत छ एक रिपोर्ट। मतदाता शिक्षाका निम्ति आवश्यक नमूना मतपत्र छापिसकेको निर्वाचन आयोगले जनाएको छ। त्यसैले मतदानमा प्रयोग हुने मतपत्रको छपाई आजबाट शुरू गरिएको उसको भनाइ छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेल कुल 23 लहर समूहका 77 प्रकारका 1,94,00,000 थान मतपत्र छपाई हुनेछन्। सबैभन्दा कम 16 लहरको मतपत्र डोल्पाको हुनेछ भने सबैभन्दा बढ़ी 56 लहरको मतपत्र काठमाडौँको हुनेछ। दुर्गमका जिल्लामा मतपत्र पठाउन समय लाग्ने भएकाले शुरूमा त्यहाँ पठाइने मतपत्र छापिनेछ। मतदाताको संख्या र जिल्लाको सुगमता अनुसार त्यहाँ आवश्यक भन्दा 8देखि 25% धेरै मतपत्र पठाइने निर्वाचन आयोगका प्रवक्ता पौडेलले जानकारी दिए। साह्रै कम मतपत्र हुने र दुर्गम जिल्लामा बढ़ी पर्सेन्टेज, किनभने त्यहाँ बिग्रिहाल्यो र थप मतपत्र चाहिने अवस्था भयो भने ढुवानीले छापिएको मतपत्रको भन्दा बढ़ी कस्ट बियर गर्नुपर्ने स्थिति हुन सक्छ। त्यसकारणले मनाङ, हुम्ला, जुम्ला जस्ता ठाउँहरूमा बढ़ी पर्सेन्टेज जगेडा राखिन्छ भने नजिकका र धेरै मतपत्र आवश्यक पर्ने जिल्लाहरूमा कम प्रतिशत जगेडा राखिन्छ। प्रवक्ता पौडेलका अनुसार स्थानीय तहको निर्वाचनमा भाग लिने कुल मतदाताको संख्या 1,77,00,000 छ। चुनाव वैशाख 30 गते हुँदैछ। अब अर्को विषय। प्रधानमन्त्री शेरबहादुर देउवाको हिजो सम्पन्न भारत भ्रमण व्यक्तिगत र राजनीतिक उद्देश्यले प्रेरित भएको विपक्षी सहित कतिपयले टिप्पणी गरेका छन्। स्थानीय तहको चुनावको मिति घोषणा भइसकेको सन्दर्भमा बिना एजेण्डा प्रधानमन्त्री विदेश भ्रमणमा निस्किएको र त्यसले खासै परिणाम नदिएको एमालेका एक नेताले टिप्पणी गरे। तर सत्तारूढ दलका नेताहरूले चुनावसँग जोडेर त्यो भ्रमणलाई हेर्न नहुने तर्क गरेका छन्। प्रस्तुत छ फणिन्द्र दाहालले तयार पारेको रिपोर्ट। हुन त प्रधानमन्त्री देउबा दिल्लीमा अवतरण गर्नु केही दिन अघि नै नेपाल मामिला विज्ञ मानिने भारतीय प्राध्यापक एसटी मुनिले यो भ्रमणको अघोषित व्यक्तिगत र राजनैतिक सन्देश रहेको टिप्पणी गरेका थिए। सामाजिक सञ्जाल ट्विटरमा उनले देउबाले दिल्लीलाई नेपाली कांग्रेसमा संस्थागत पकड कायम राखिराख्न आफूलाई सहयोग गरेकोमा धन्यवाद दिने र चुनावमा भारतको सहयोगको खोजी गर्ने उल्लेख गरेका थिए। पछिल्लो पटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले ठ्याक्कै चुनाव अघि विदेश जानुको कारणबारे आफूले प्रधानमन्त्रीलाई सोध्ने अभिव्यक्ति दिएका छन्। तर भूतपूर्व परराष्ट्र मन्त्री तथा नेपाली कांग्रेसका प्रवक्ता प्रकाश शरण महत चुनावसँग प्रधानमन्त्रीको भ्रमणलाई जोड्नु बेठिक भएको बताउँछन्। कोभिड चाहिँ अब व्यवस्थापन भएको छ दुवै देशमा मोरलेस यो आदान प्रदान रोकिरहेको अवस्थामा आदान प्रदान शुरू भएको थियो। अब चीनको पनि विदेश मन्त्री आउनुभयो। अब यो चुनावको अगाडि किन आउनुभयो भनेर चाहिँ हामीले चाहिँ प्रश्न गर्ने अनावश्यक कुरामा आशंका गर्नेको कुनै औचित्य छैन। यो संयोग मात्रै हो र धेरै समयदेखि यो भ्रमण भएको थिएन। भ्रमण भएको छ। हामीले आफ्ना कुराहरू पनि राख्ने अवसर पायौं। भारतीय जनता पार्टीको मुख्यालयको भ्रमण गर्ने प्रधानमन्त्री देउबाको निर्णयको बचाउ गर्दै उनले त्यो भ्रमण नेपाली कांग्रेसको सभापतिको हैसियतमा भएको टिप्पणी गरे। सत्ता गठबन्धनका दलहरूसँग चुनावी तालमेल गर्ने निर्णय गरेर नयाँ दिल्ली हिँडेका देउबाले भाजपासँग सम्बन्ध थप मजबुत बनाउने हिसाबमा उक्त दलको मुख्यालयको भ्रमण गरेको ठानिएको छ। विगतमा कुनै पनि नेपाली प्रधानमन्त्रीले आफ्नो औपचारिक भ्रमणमा त्यसरी भारतीय सत्तारूढ दलको कार्यालयको भ्रमण गरेका थिएनन्। यसपटक देउबा दिल्ली पुग्दा भारतीय विपक्षी दलका नेतालाई समेत नेपालका प्रधानमन्त्रीले भेट्ने कार्यक्रम राखिएको थिएन। एमालेका प्रचार विभागका उपप्रमुख विष्णु रिजाल प्रधानमन्त्री देउवाले व्यक्तिगत र दलीय लाभ लिने प्रयास यो भ्रमणबाट गरेको बताउँछन्। देशमा चुनाव घोषणा भएको छ, दलहरूको बीचमा तिक्तता छ, संवाद पनि हुन सकिरहेको छैन, संसद अवरुद्ध छ। अनि मूल विषयहरूमा चाहिँ केही सहमति नै नभइरहेको अवस्थामा चाहिँ उहाँ बिना एजेन्डा जानुभयो। धार्मिक र व्यक्तिगत धर्मको रूपमा उहाँहरूले यसलाई सीमित गर्नुभयो कर्मलाई।
तर भारतीय विश्लेषकहरू छिमेक नीति अन्तर्गत नेपालसँगको सम्बन्ध नयाँ दिल्लीको उच्च प्राथमिकतामा रहेको उल्लेख गर्दै यस्ता आदान प्रदानहरूलाई त्यही नीतिको निरन्तरताका रूपमा लिनुपर्ने ठान्छन्। नेपाल मामिला निहाल्ने भारतीय विज्ञ निहार नायक घरेलु चुनावका लागि कुनै नेताले अर्को देशको भ्रमण गर्नु आवश्यक नरहेको बताउँछन्। नायकका अनुसार नेपालमा रहेका कतिपय वामपन्थी दलहरूले पटक पटक भारत विरोधी अडानहरू राखिरहने हुनाले बहुदलीय प्रतिस्पर्धाप्रति प्रतिबद्ध आफ्नो पुरानो मित्र रहेको नेपाली कांग्रेससँग काम गर्न भारतले सहज ठान्ने गर्छ। हाल 5औं कार्यकाल सत्ता सम्हालिरहेका देउवाले प्रधानमन्त्री रहँदा प्रत्येक पटक नयाँ दिल्लीको भ्रमण गरेका छन्। भारतले विशेष मित्रलाई न्यानो स्वागत गरिएको भन्दै देउबाको यो भ्रमणको बारेमा एउटा ट्वीट गरेको थियो। केही समय पहिले नेपालको भ्रमण गरेका चिनिया विदेश मन्त्री वाङ यीले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई चिनिया जनताको पुरानो मित्र भन्दै सम्बोधन गरेका थिए। नेपालमा भू राजनीतिक चासोहरू वृद्धि हुँदै गएको समयमा कयौं विदेश मामिलाका जानकारहरूले सत्ता पक्ष र विपक्षी दलहरू बीच यसरी परराष्ट्र सम्बन्धका बारेमा देखिएको विवाद प्रति चिन्ता जनाउने गरेका छन्। फणिन्द्र दाहाल, बीबीसी काठमाडौँ। अब तपाईकै प्रतिक्रिया र टिप्पणी प्रस्तुत गर्दैछन् साथीहरू रमा पराजुली र सृजना श्रेष्ठ। प्रधानमन्त्री शेरबहादुर देउवा भारतको 3 दिने भ्रमण सम्पन्न गरेर आइतबार स्वदेश फर्केका छन्। तपाईका विचारमा उनको भ्रमण कस्तो रह्यो भनेर सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा राखेको प्रश्नमा हामीलाई थुप्रै प्रतिक्रिया प्राप्त भएका छन्। तीमध्ये केहीलाई यहाँ प्रस्तुत गर्दैछौं। केएच पौडेलले लेखेका छन्, भ्रमण वा आवत जावत भइरहनु त राम्रो हो, तर यस्तो उच्च स्तरीय भ्रमण उद्देश्यमूलक र जनताको हितमा हुनु पर्यो। प्रधानमन्त्रीले समग्र जनताको प्रतिनिधित्व गरेर जाँदा भेटघाट राष्ट्रिय स्तरको बनाउनु पर्नेमा पार्टी कार्यालयमा समेत गएको देख्दा खल्लो लाग्यो। पार्वती नेउपानेको धारणा छ उपलब्धिमूलक नै रह्यो होला भ्रमण। अब त्यसको नतिजा निकट भविष्यमा सकारात्मक देख्न पाइयोस्। जनताको भरोसालाई कुल्चिएर व्यक्तिगत स्वार्थपूर्तिका लागि कुनै सम्झौता भएको नहोस्। सुजन पण्डितले लेखेका छन्, खासै उपलब्धि भए जस्तो लागेन। 2 वर्षदेखि थन्किएको रेलको उद्घाटन नै मुख्य उपलब्धि भएको होला। अरू त मन्दिरको दर्शन, भारतको सत्तारूढ़ दलको पार्टी कार्यालय भ्रमण, त्यही त हो नि। विपिन सापकोटाले लेखेका छन्, जे होस् रेल उद्घाटन भयो त्यो चाहिँ सकारात्मक लाग्यो। अरू त त्यस्तै हो। खोइ देश आर्थिक संकटतर्फ उन्मुख छ, त्यसका लागि केही भयो जस्तो लागेन। पदम बोहराको अलि व्यङ्ग्यात्मक धारणा छ। उनी लेख्छन्, उनको यो भ्रमणमा नेपाल र भारतको सम्बन्ध होइन, शेरबहादुर देउवा र नरेन्द्र मोदी बीचको सम्बन्ध राम्रो भएको छ। नेपाली कांग्रेस र भारतीय जनता पार्टीको सम्बन्ध राम्रो भएको छ। रोहित विश्वकर्माको अलि फरक धारणा छ। उनले लेखेका छन्, प्रधानमन्त्रीको भारत भ्रमण सर्वसाधारण जनताका लागि कागलाई बेल पाक्यो, हर्ष न विस्मात भने झै भएको छ। महँगीले जनताको दैनिकी दिनानुदिन कष्टकर बन्दैछ, यहाँ जनताको व्यथा कसले बुझ्ने। गम्भीर दुवाडीले लेखेका छन्, यो भ्रमण औचित्यहीन लाग्यो किनकि उपलब्धि केही देखिएन। झट्ट सोझो अर्थले बुझ्दा कांग्रेस पार्टीलाई चुनावी सहयोग जुटाउन गएको जस्तो लाग्यो। सनम खानको धारणा छ, भारत भ्रमणलाई अर्थहीन भन्न पक्कै सकिन्न, तर यो भ्रमण अर्थपूर्ण पनि छैन। प्रधानमन्त्रीको भारत भ्रमण द्विपक्षीय हितका लागि भन्दा पनि भेटका लागि मात्रै तय गरिएको थियो। भाजपाको पार्टी कार्यालय धाएर मर्यादामा पनि नबसेको देखियो। मेघराज पौडेलको पनि समान धारणा छ। उनले लेखेका छन्, यो भ्रमणमा देशको स्वार्थ भन्दा आफ्नै दलीय स्वार्थ बोकेर प्रधानमन्त्री जानुभएको भन्ने देखियो। कूटनीतिक मर्यादा नागेर सत्तारूढ़ दलको पार्टी कार्यालय पुग्नुले त्यसको पुष्टि गरेको छ। रविनजङ कार्की लेख्छन्, नेपालको पर्यटन क्षेत्रबारे भारतलाई अपील गरेको भए राम्रो हुने थियो। प्रधानमन्त्रीले नेपाली भाषामै सम्बोधन गरेको भए झन राम्रो हुन्थ्यो। अनि भानु साउदले लेखेका छन्, सीमामा एकतर्फी निर्माण गरेका अस्थायी बाँधका कारण वर्षेनी हुने डुबानका समस्या र पारवाहन सन्धि जस्ता महत्वपूर्ण विषय 1-to-1 वार्ता हुनु पर्थ्यो, त्यो गरेको देखिएन। त्यसकारण उहाँको भ्रमण चुनाव केन्द्रित भए जस्तो देखिन्छ। भाजपाको कार्यालयमा प्रधानमन्त्री गएको विषयमा उनको पार्टीले जवाफ दियोस्। अब एउटा खेलकुदको प्रसंग। थुप्रै कीर्तिमानहरू रच्दै नेपाली राष्ट्रिय क्रिकेट टोलीले काठमाडौँमा सम्पन्न 3 देशबीचको T20 क्रिकेट श्रृंखला जितेको छ। 1 महिना अघि ओमानमा सम्पन्न T20 विश्वकप छनौटमा विफल भएपछि नेपालको यो पहिलो उपाधि हो। नेपालले पपुवा न्युगिनीलाई 50 रनले पराजित गरेको फाइनल खेल भएको थियो काठमाडौँको कीर्तिपुर क्रिकेट मैदानमा, जहाँ थिए हाम्रा खेल संवाददाता निरञ्जन राजवंशी पनि।
प्रस्तुत छ उनले तयार पारेको एक रिपोर्ट। मेरो नाम निलम लिम्बू। एकदमै रमाइलो लाग्यो, विकेट बस्दै पाएन, उठेर नाच्दै नाच्दै अनि जस्ट भिक्ट्री भयो, आफ्नै घरमा विन भयो। किर्तिपुर क्रिकेट मैदानको आजको वातावरण निकै उल्लासमय रह्यो। खचाखच भरिएका दर्शकहरूले नेपालको जितमा मज्जाले खुशी मनाए। मेरो नाम चाहिँ निम्तिकी शेर्पा हो, म चाहिँ ताप्लेजुङबाट आएको, अहिले चाहिँ किर्तिपुरमै बसिरहेको। आज एकदम रमाइलो लाग्यो। सुरुमा थोरै डर लागिरहेको थियो है, बट लास्टमा गएर एकदम रमाइलो भयो, खेल पनि रोमाञ्चक भयो, सोचेको भन्दा एकदम राम्रो गरी जित्यो है, एकदम रमाइलो भयो। नेपालमा लामो समयपछि भएको एक दिवसीय अन्तर्राष्ट्रिय र T20 श्रृंखलामा दर्शकहरू झुमे, आफूले मन पराएका खेलाड़ीहरूलाई नजिकबाट निहाले। मेरो नाम सपना गेवाली, अन्तिमको एकदम ठुलो फ्यान, एकदम अब नेपालले अझै प्रगति गर्छ, क्रिकेटको फिल्डमा अझै राम्रो गरोस्, त्यही नै छ। श्रृंखला धेरै अर्थले नेपाली क्रिकेटको लागि महत्वपूर्ण बन्न पुग्यो। एक महिना अगाडि टोली T20 विश्वकपमा छनौट हुन असफल भई निराश भएर ओमानबाट फर्किएको थियो। तर नेपालमा खेलाड़ीहरूले एकपछि अर्को कीर्तिमान रचेर त्यो दुःख भुल्ने प्रयास गरे। दिपेन्द्र सिंह ऐरीले दुवै फर्मेटको क्रिकेटमा शतक प्रहार गरे अनि T20 क्रिकेटमा 1000 रन पूरा गर्ने पहिलो नेपाली बने। रोहित पौडेलको शतक, करण केसीको ह्याट्रिक विकेटले खुबै चर्चा पायो। कप्तानको रूपमा सन्दीप लामिछानेले पनि पहिलो उपाधि चुमे। अनेस्टली क्याप्टन भन्दा पनि पहिला प्लेयर हो हैन, कन्ट्रीको हैन, सो एज ए प्लेयर धेरै खुसी लागेको छ हैन। एज ए क्याप्टन पनि डेफिनेटली, किनभने अब त्यो एकदम गाह्रो हुन्छ सुरुमै आउने बित्तिकै सबै कुराहरू मुभ्सहरू मिलाउन यताउता हैन। अब कति कुराहरू भनौँ न ग्याम्बल खेल्नुपर्छ, कति कुराहरूको बीचमा कुन ओभरकट्सलाई लिएर आउने। अहिलेसम्म खुसी छु त्यो कुराहरूले, र म भन्दा पनि क्रेडिट गोज टु ऑल दी प्लेयर्स। यसै श्रृंखलाबाट सागर ढकाल, आदिल आलम र दिलीपनाथ जस्ता खेलाड़ीहरूले राष्ट्रिय टोलीको जर्सी लगाउन पाए। उनीहरूको प्रदर्शन पनि प्रभावकारी रह्यो। नेपाल क्रिकेट संघका क्रिकेट म्यानेजर विनोद दास भन्छन्, यो टुर्नामेन्ट गराउनुको सबैभन्दा ठूलो उद्देश्य के थियो भने केही नयाँ प्लेयरहरूलाई यसमा ब्रेक गरौँ, ताकि उनीहरूलाई हामीले भोलिको दिनको लागि चाहिँ उनीहरू कहाँ स्ट्यान्ड गर्छन् भन्ने कुराको मेसो पाउन सकौं भनेर। आदिलको इमर्जेन्सी टुर्नामेन्टबाट या रोहितको पर्फर्मेन्स, ती सबै प्लेयरहरूले एउटा जस्ट एउटा ओपन अपर्च्युनिटी पाओस् र राम्रो गरोस्, र त्यो आई थिंक वी बीन एबल टु पुट अप। समग्रमा टीम भावनाको अभाव र खेलाड़ीहरू बीचको आन्तरिक द्वन्द्वले राष्ट्रिय टोली नराम्ररी बिग्रिएको भन्ने आशंका बढ़िरहेको बेला घरेलु मैदानमा पाएको यो उपाधिले खेलाड़ीहरूको एकता बलियो हुन गएको बताइएको छ। निरञ्जन राजवंशी, बीबीसी, काठमाडौँ। अब के अन्तर्राष्ट्रिय विषय। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले राजधानी किएभ नजिकैको बुचा नगरको भ्रमण गरेका छन्, जहाँ उनले रूसी फौजमाथि युद्ध अपराध र आम नरसंहार गरेको आरोप लगाएका छन्। बुचामा सर्वसाधारण मारिएको घटनाको अन्तर्राष्ट्रिय रूपमा निन्दा भइरहेको छ। रूसले भने बुचामा भएका अत्याचारका घटनाका प्रमाणहरूलाई झुटा भएको बताएको छ। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट विनिता दाहालबाट सुन्नुहोस्। युक्रेनमा सर्वसाधारणमाथि रूसले अत्याचार गरेको प्रमाण बढ़दो रूपमा देखिन थालेको छ। बीबीसीकी योगिता लिमेले राजधानी किएभको पश्चिममा रहेको मोतोजियन गाउँमा एउटा चिहान देखेकी छन्। उक्त चिहानमा 4 जना मानिसहरूको शव रहेको छ, जसलाई गोली हानी हत्या गरेर छोडेको भन्ने आरोप रूसी फौजमाथि लागेको छ। 4 शव मध्ये गाउँका प्रमुख र उनको परिवारका 3 जना रहेको भनी पहिचान गरिएको छ। चौथो भने को हुन् भनेर खुलेको छैन। राजधानी किएभ नजिकैको बुचा नगरमा गैर सैनिक पोसाकमा रहेका कम्तीमा 20 वटा शव भेटिएपछि जानाजान रूसी फौजले उनीहरूको ज्यान लिएको आरोप युक्रेनले लगाएको छ। रूसका विदेश मन्त्री सेर्गेई लाभ्रोभले भने बुचाको उक्त घटनालाई अभिनय र मञ्चन गरिएको भनी व्याख्या गरेका छन्। रूसी फौज फिर्ता भएको थुप्रै दिनपछि उक्त घटना भएको र त्यो झुटो भएको उनले बताएका हुन्। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले रूसी रक्षा मन्त्रालयका विज्ञहरूले भिडियो र अन्य सामग्री झुटा भएको संकेतहरू पहिचान गरेको बताएका छन्, तर उनले ती झुटा हुन् भन्ने कुनै प्रमाण भने उपलब्ध गराएका छैनन्। अनुसन्धानकर्ताहरूले भारतमा रहस्यमयी भनिएका विशाल घ्याम्पोहरू फेला पारेका छन्, जुन प्राचीन समयमा अन्तिम संस्कार गतिविधिमा प्रयोग भएको हुन सक्ने ठानिएको छ। ती 65 वटा घ्याम्पोहरू उत्तर पूर्वी राज्य आसामका विभिन्न 4 वटा स्थानमा छरिएर रहेको अवस्थामा पाइएका थिए। यस्तै खालका ढुङ्गाका भाँडा विगतमा लाओस र इन्डोनेसियामा फेला परेका थिए। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट रमा पराजुलीबाट सुन्नुहोस्। विभिन्न स्थानमा छरिएर रहेका घ्याम्पाको आकार र स्वरूप
फरक फरक छ। केही घ्याम्पो अग्ला र बेलनाकार छन् भने केही आंशिक वा पूर्ण रूपमा जमिनमुनि गाडिएका छन्। भारत र अस्ट्रेलियाका 3वटा विश्वविद्यालयका अनुसन्धानकर्ताले मिलेर गरेको खोजको विस्तृत विवरण द जर्नल अफ एशियन आर्कियोलोजीमा प्रकाशित भएको छ। नर्थ ईस्टर्न हिल युनिभर्सिटीका तिलोक ठाकुरिया र गुवाहाटी विश्वविद्यालयका उत्तम बाहरीको नेतृत्वमा यो अनुसन्धान सम्पन्न गरिएको थियो। अस्ट्रेलियन नेशनल युनिभर्सिटीका अनुसन्धानकर्ता निकोलस कोपालले यी विशाल घ्याम्पोहरू कसले बनाए वा कहाँ बस्थे अझै पनि थाहा भइ नसकेको बताए। उनले यो अझै पनि रहस्यकै विषय भएको बताए। ती ठूला घ्याम्पोहरू अनुसन्धानकर्ताहरूले सम्भवतः मृत्यु संस्कारका गतिविधिसँग जोडिएको हुन सक्ने बताएका छन्। स्कोपाल भन्छन्, नागा मानिसहरूका किम्वदन्तीमा आसामका जारहरूमा अन्तिम संस्कारका अवशेषहरू र कतिपय अरू पुरातात्विक सामग्रीहरूले भरिएको फेला परेको भनिएको छ। डाक्टर ठकुरियाले अहिले ती घ्याम्पोभित्र केही नरहेको र सम्भवतः कुनै समयमा तिनको मुख ढाकिएको बताए। यो परियोजना अन्तर्गत अब ती घ्याम्पोहरू उत्खनन गरिने र तिनका विशेषताबारे विस्तृत रूपमा विवरण राखिने उनले सुनाएका छन्। विगतमा त्यस्तै खालका स्थानहरू आसाम र छिमेकी मेघालय राज्यहरूमा फेला परेका अनुसन्धानकर्ताहरूले जनाएका छन्। ठाकुरियाका अनुसार 700 भन्दा बढ़ी घ्याम्पो रहेका करिब 10वटा स्थान आसाममा हालसम्म फेला परेका छन्। अनुसन्धानकर्ताहरूले यी घ्याम्पोहरू ईसा पूर्व 400 अघिका रहेको जनाएका छन्। उनीहरूले आसामका सीमित क्षेत्रमा खोज गरिएको र अरू त्यस्ता क्षेत्रहरू हुन सक्ने तर तिनीहरू रहेको स्थान अझै थाहा नभइसकेको बताए। स्कोपालले फेला पार्न जति धेरै समय लगायो त्यति नै ती नष्ट हुने सम्भावना रहने बताए। लाओसमा त्यस्ता घ्याम्पोहरू सन् 2016मा फेला परेका थिए र ती 2000 वर्ष पुराना भएका विश्वास गरिएको छ। लाओस र आसाममा फेला परेका घ्याम्पोहरूको आकार र आकृति मिल्दोजुल्दो भए पनि केही फरकपन भने रहेको स्कोपाल बताउँछन्। उनका अनुसार आसामका घ्याम्पोहरू लगभग गोलो छन् भने लाओसका घ्याम्पाहरू बेलनाकार थिए। अब प्रसंग नेपालकै। सरकारले कुपोषणग्रस्त बाल बालिकाको उपचार र खानपान बारे व्यावहारिक ज्ञान दिन पोषण पुनस्थापना केन्द्रहरू विभिन्न स्थानमा चलाइरहेको छ। मध्य प्रदेशमा कुपोषणको अवस्था र त्यस्ता केन्द्रहरूको प्रभावकारिता बारे वीरगंज स्थित हाम्री संवाददाता माधुरी महतो भन्छन्, वीरगंजको नारायणी अस्पतालको पोषण पुनर्स्थापना केन्द्रमा पुग्दा आसमा खातुनले आफ्नो बच्चाको अवस्था बारे भनिन्। बच्चा बिरामी परेपछि अस्पताल लग्यौं। डाक्टर साहबले यहाँ ल्याउन भन्नुभयो। अहिले बच्चाको स्वास्थ्य राम्रो भएको छ, तौल पनि बढेको छ। घरमा खाना पनि खाँदैनथ्यो, रोई कराई मात्रै गर्थ्यो। अहिले खाना पनि खान थालेको छ। खाना कतिखेर कति पटक खुवाउने, खाजा कति बेला खुवाउने सबै सिकाउनु भयो। केन्द्रकी संयोजक सरिता यादव प्राय हामी कहाँ चाहिँ सुकेनाश भएको बच्चाहरू बढी भर्ना हुने गरेका छन्। कुपोषण घर घरमा छ, स्लो पोइजन टाइपको बिस्तारै मन्द रूपमा बढेको छ। बाल बालिका कुपोषण हुनुमा परिवारका सदस्यहरू पनि उत्तिकै जिम्मेवार हुने गरेको संयोजक सरिता यादवको भनाइ छ। हुन सक्ने परिवारले पनि के खुवाउने, कति बेला खुवाउने, कसरी बनाउने लगायतका कुराहरू थाहा नभएर हामी कहाँ आइपुग्ने हुन्छन्। लोकल लेभलमा जुन खाना उत्पादन हुन्छ त्यही खानाहरू नै खानुपर्छ भन्ने सिकाउने र हामीले चाहे भने हाम्रै आमदानीबाट त्यो कुरा पुर्याउन पनि सकिन्छ। बच्चालाई केही भयो भने गाह्रो आमालाई पर्ने भएको भएर बच्चाको स्वास्थ्यको लागि चाहिँ आमाहरू नै चासो लिनुपर्छ भनेर हामी आमाहरूलाई नै सम्झाउँछौं। सरकारले बहुक्षेत्रीय पोषण योजनाका नाममा ठूलो रकम लगानी गरेको भए पनि कुपोषणको अवस्था भने जीवका तीउ रहेको सरकारी तथ्याङ्कले नै देखाएका छन्। पोषणविद राजकुमार महतो भन्छन्, प्रदेशको कुरा गर्दा फुड्केपनको कुरा गर्दा 34.2% छ। कम तौल भएको 28.2% छ। वेस्टेको 14% छ। समग्रमा हेर्ने हो भने प्रदेशमा बाल बालिकाको कुपोषणको अवस्था राष्ट्रको एभरेज भन्दा निकै पछाडि रहेको छ। सरकारले कुपोषण घटाउन 2069 सालदेखि नै बहुक्षेत्रीय पोषण योजना कार्यक्रम लागू गरेको छ। मध्य प्रदेशको सामाजिक विकास मन्त्रालयका प्रवक्ता एम नारायण श्रेष्ठ, बहुपक्षीय पोषण भन्ने कार्यक्रम अन्तर्गत चाहिँ प्रदेशबाट पनि र संघीय सशक्तबाट पनि पोषण सम्बन्धी कार्यक्रमहरू गरिरहेको छ। सरकारले 2085 सालसम्ममा महिला बाल बालिका तथा किशोरीहरूमा हुने कुपोषण हटाउन
पुर्याउने लक्ष्य पनि राखेको छ। तर नेपालमा 2 वर्षभन्दा कम उमेरका बालबालिकाले दैनिक आहारका लागि झेलिरहेको समस्या र बालबालिकाको आहार परिवारका लागि बनेको ठूलो चिन्ताको विषयले उक्त लक्ष्य पूरा हुने आशंका देखिएको पोषणविदहरूको भनाइ छ। माधुरी महतो, बीबीसी, वीरगंज। अब अन्तिम विषय, सहकारी विभागको पछिल्लो अध्ययनले सहकारी वृत्तमा महिलाको उपस्थिति तुलनात्मक रूपमा पुरूषको भन्दा बढ़ी देखाएको छ। सहकारी प्रति महिलाको आकर्षण बढ़नुका कारण यसले महिलाहरूको आर्थिक, सामाजिक र सांस्कृतिक विकासमा पुर्याएको सहयोग हो भन्ने कतिपयको ठम्याइ पाइन्छ। नेतृत्व तहमा पनि उनीहरूको उपस्थिति बढ़ाउन सके त्यसले अझै धेरै महिलाहरूलाई सहकारीसँग जोडिएर लाभान्वित हुने अवसर प्रदान गर्ने जानकारहरू बताउँछन्। थप चर्चा मतिना त्वाना बासुबाट। आफू सहकारीमा आबद्ध भएपछि निरन्तर बचत गर्ने बानी बसेको निर्मला बताउँछिन्। परिवारका सबै सदस्य समेतलाई बचत गर्ने बानी बसाल्न सकेकोमा उनी खुशी छिन्। सहकारीले आयोजना गरेका कार्यक्रमले सिप विकास सँगसँगै व्यक्तित्व विकासमा सहयोग पुगेको उनी बताउँछिन्। अगाडि गएर बोल्नुपर्ने रहेछ, सिक्नुपर्ने रहेछ भन्ने कुराहरू भित्रैदेखि मेरो मनबाट भयो। अनि 1-2 समिति उपसमितिमा बसेर काम गरे। सहकारीको पनि ज्ञान भयो मलाई, सिपमूलक तालिमहरू पनि सिकेँ के भरि मैले। फेरि भए पनि हामीले बचत गरेर सहकारीमा जम्मा गर्नुपर्छ भन्ने कुरा सिकाउने र सिक्ने मौका पनि पाएँ। 2056 सालमा सहकारी सञ्चालन गर्दा मासिक 20 रुपैयाँ जोहो गर्न समस्या हुने कतिपय महिलाहरू अहिले घरको समस्या टार्न सक्ने बनेपछि भेला र कार्यक्रममा नियमित आउन थालेको चितवनको अग्रज महिला बचत तथा ऋण सहकारी संस्थाकी अध्यक्ष मीना बुढाथोकी बताउँछिन्। महिलाहरूको हक अधिकारको बारेमा चाहिँ थुप्रै गोष्ठीहरू पनि सञ्चालन गर्न थालेको छ। अहिले दिदीबहिनीहरू 25,000 शेर 50,000 बचत पुग्ने समूहहरूले चाहिँ बिना धितो 3 लाखसम्म ऋण लगानी गरेर घर परिवारको साथै कृषि अथवा विदेश जाने जस्ता क्रियाकलापहरूमा पनि आर्थिक रूपमा सपोर्ट गर्दै गएको हुन्छ। एकदम अहिले दिदीबहिनीहरू चाहिँ उत्साहित भएर समूहहरू चाहिँ आउने क्रम पनि जारी छ। बचत गर्ने आवश्यक पर्दा ऋण लिने बाहेक महिलाहरूलाई व्यक्तित्व विकास र नेतृत्व विकासको तालिम र अवसर सहकारीले जुटाउँदै आएको चितवनकै शान्ति कुञ्ज सामाजिक उद्यमी महिला सहकारीकी अध्यक्ष पार्वती नेउपाने बताउँछिन्। राजनीतिक सचेतना बढ़ाई स्थानीय, प्रदेश तथा संघमा नेतृत्व गर्न सक्ने क्षमतावान महिलाहरू आफ्नो संस्थाले जन्माउन सकेकोमा उनी गर्व गर्छिन्। नेतृत्व विकासको तालिम नभए हामी सहकारी पनि चलाउन सक्दैनौँ। सहकारी पनि आफ्नो नेतृत्व विकास गरेर सहकारी क्षेत्रमा अगुवा भएर बसेका हौं र त्यसैको प्रतिफल अहिले हामीले स्थानीय सरकार पनि पाछौं। हाम्रै सहकारीका उपमेयर भएका छन्, हाम्रै सहकारीका मेयर भएका छन्, हाम्रै सहकारीका सांसदसम्म पनि पाछन् नि। सहकारी विभागले गत श्रावणमा गरेको एउटा अध्ययन प्रतिवेदनमा नेपालमा 29,886 वटा सहकारी सञ्चालनमा रहेको जनाएको छ, जसमा कुल सहकारी सदस्यहरूमा महिला 56% र पुरूष 44% रहेको छ। बागलुङको सीवाईसी सहकारीमा पनि महिलाको सहभागिता बढ़ी छ। सहभागिता मात्र होइन, उनीहरूको सक्रियता पनि बढ़िरहेको सो संस्थाका सीईओ कवि नेउपाने बताउँछन्। आफ्नो संस्थामा आबद्ध महिलाहरूमा आएको सकारात्मक परिवर्तन बारे उनी भन्छन्। पढ्नै हुँदैन भन्ने महिलाहरू पढ्न थाल्नु भएको छ। घरबाट निक्लिनै हुँदैन भन्ने महिलाहरू बाहिरतिर निक्लेर सामाजिक संघ संस्थामा कार्यक्रमहरू गर्ने, त्यहाँ जिम्मेवारी लिने गर्नु भएको छ। उहाँहरूको बिस्तारै क्षमता बढ्दै गइरहेको छ। आजभन्दा 10 वर्ष अगाडि भन्दा अहिले राम्रो छ। 20 वर्ष अगाडि भन्दा त अहिले धेरै नै राम्रो छ। हाम्रो सहकारीमा पहिला सञ्चालक समितिको बैठकमा पनि थोरै बोल्ने महिलाहरू अहिले धेरै कुराहरू राख्नुहुन्छ, आफ्ना विचारहरू राख्नुहुन्छ, अध्ययन गर्नुहुन्छ। कास्कीको पोखरा रोयल सहकारीले निरक्षर महिलालाई अक्षर चिनाउँदै उद्यमी बनाउने काम गरिरहेको त्यहाँका सीईओ भीम गुरुङ बताउँछन्। 500 जनालाई हामीले अलरेडी पढाइसक्यौं, साक्षर बनाइसक्यौं। 2000 जनाको बीचमा लघु वित्त कार्यक्रम महिलाहरूमा बिना त्यो लोन दिने कार्यक्रम हामी सञ्चालन गरिरहेका छौं। महिला धेरै भएको हुँदैन। हामीले के सोच्यौं भने महिलाले फोकस गरेर एउटा बिजनेस आइडिया के गराउन भनेर हामीले एउटा चाहिँ रोयल दिदी बहिनी किचन भन्ने त्यही 49 जना महिलाहरूले एउटा कम्पनी खोल्नु भएको छ। सहकारीले चाहिँ महिलाहरूले लोन दिएको छ। कुल सदस्य मध्ये 70% सदस्य महिला रहेको बताइएको सो संस्थाको नेतृत्वको बागडोर अहिले महिलाको हातमा छ। सहकारीको स्थापना कालदेखि नियमित रूपमा सक्रिय रहँदै अघि बढ़ेको बताउने रुद्रकुमारी गुरुङ आफ्नो कार्यकालमा अझै धेरै महिलाहरू संस्थाका कार्यक्रमबाट लाभान्वित होउन् भन्ने सोचेर
महिला लक्षित कार्यक्रमहरू गरिरहेको बताउँछिन्। पुरुषहरूले महिलाहरूलाई राम्रो पोस्टमा दिँदैन भन्ने सुन्दै आएको त हो, तर हाम्रो यो पोखरादेशमा चाहिँ त्यो छैन। जति महिलाहरू अलिकति इन्ट्रेस्ट गरेर अगाडि आउँछ भने उहाँहरूलाई ठाउँ दिएको मैले भेटाएको हो। त्यसमा पनि अहिले म यो अध्यक्ष पोस्टमा बसेर बोलिरहँदाखेरि म त महिलाहरूलाई आह्वान गर्छु होइन, अगाडि आउनुहोस् भनेर। प्रचलित नेपाल कानूनले अन्य संघ संस्थामा जस्तै सहकारीको नेतृत्व तहमा पनि 33% महिला हुनुपर्ने व्यवस्था गरेको भए पनि कतिपयमा सो कुरा लागू नभएको पाइनु अनुगमनको अभावको प्रभाव भएको जानकारहरू बताउँछन्। मतिना त्वाना बासु, बीबीसी काठमाडौँ। हवस् त यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजे बिहानी पख लिएर आउनेछौं। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।